सबै मित्रहरूमा फेरि पनि हार्दिक स्वागत र यो स्वागत यस कारणले कि हामी एउटा नयाँ जीवन, एउटा नयाँ सोचको खोजीमा छौँ र त्यो नयाँ जीवन र नयाँ सोचको बाटोमा म सबैलाई हार्दिक स्वागत गर्दैछु। यो स्वागत भनेको कुनै आम कार्यक्रममा स्वागत जस्तो होइन। पक्का पनि यसले हामीलाई, यो कार्यक्रमले हामीलाई जे दिन्छ, हामी जहाँ पुग्छौँ त्यो एउटा अकल्पनीय क्षितिज हुनेछ। त्यस कारणले आफ्नो सिट बेल्ट कस्नु होला र फ्लाइटका लागि तयार हुनु होला। मलाई विषय दिएको छ स्पिरिचुअलिटी एन्ड युथ लिडरशिप। सबैभन्दा पहिले युथकै कुरा गरौँ। कुरा गर्दा गर्दै मलाई पसिना आयो भने केही फरक पर्दैन है। सबभन्दा पहिले युथ वा युवाको कुरा गरौँ। युवा त्यो हो जसलाई के गर्न सकिँदैन भन्ने थाहै छैन। जसलाई यो गर्न सकिन्न भन्ने थाहा भइसक्यो ऊ बुढो भइसक्यो। यदि मलाई यो गर्न हुँदैन वा गर्न सक्दिनँ भन्ने थाहा छैन भने बल्ल म क्रिएटिभ हुन सक्छु। बल्ल म पुराना क्षितिजहरू, पुराना कम्फोर्ट जोनहरू म तोड्न सक्छु। र उमेर जुनसुकै हुन सक्छ, 100 वर्षको मान्छे पनि जवान हुन सक्छ, युवा हुन सक्छ र 12 वर्षको मान्छे पनि वृद्ध हुन सक्छ, बुढो हुन सक्छ। त्यसकारणले युवा हुनु भनेको उमेरको कुरा होइन। भन्छन् नि कसैले कि 40 वर्षसम्म युवा हुन्छ, 15 देखि 45 भन्छन्, कसैले 15 देखि 55 भन्छन्। यो कुनै विषय नै होइन। विषय के हो भने मेरो अगाडि पुरा क्षितिज खुला छ, यो पुरा संसार मेरो यो प्रयोगशाला हो, ल्याबोरेटरी हो भन्ने जसले बुझेको छ त्यो व्यक्ति युवा हो। जसलाई के गर्न सकिँदैन भन्ने थाहै छैन, हरेक कुरो जो प्रयोग गर्न तयार छ र जो नाइको भरमा बाध्दैन, लको भरमा बाँच्छ। ल गर्छु, हुन्छ भन्नेमा जसले बाँच्छ, जसको भित्रबाट प्राण चाहिँ संसारको जुनसुकै काम पनि म गर्न सक्छु भन्ने छ। यदि एउटा मान्छेले गर्न सकेको छ भने मैले किन सक्दिनँ? मैले हरेक कुरा गर्न सक्छु भन्ने जसको प्राण छ, जस भित्रबाट त्यस्तो आवाज छ, भोइस त्यस्तो छ, जसको भित्रको आन्तरिक आवाज जस्तो छ, इनर भोइस जसको छ, त्यो युवा हो। त्यो युवालाई हामी सम्बोधन गरिरहेका छौँ। त्यसकारणले हेर्ने हो, इज देयर अ युथ इन मी? ममा युवा छ कि छैन भित्र? इज देयर अ युथ इन मी? म शरीरले मात्रै युवा छु कि म वास्तवमा मनले पनि युवा छु? शरीरको युवावस्थाको कुनै विषय नै होइन, मनको युवावस्थाको कुरा हो। जब मलाई थाहा हुन्छ कि मेरो जीवनमा युवावस्था छ, मेरो मनमा युवावस्था छ, त्यसपछि म अगाडिको यात्रा गर्न सक्छु। अगाडिको यात्रा के हो? जुन घडी मलाई थाहा हुन्छ कि म युवा हुँ, तत्काल मेरो जीवनमा एउटा नयाँ क्षितिज खुल्छ, एउटा नयाँ आकाश खुल्न थाल्छ। त्यो आकाशलाई लिडरशिप भनिन्छ वा नेतृत्व क्षमता भनिन्छ। यो होइन कि नेतृत्व क्षमता केही व्यक्तिहरूमा हुन्छ, कोही मन्त्रीमा, कोही प्रधानमन्त्रीमा, कोही टिम लिडरमा, कोही सिइओमा वा कोही चाहिँ सोशल मुभमेन्ट लिडरहरूमा मात्रै लिडरशिप हुन्छ, होइन। लिडरशिप क्षमता, नेतृत्व क्षमता प्रत्येक व्यक्तिभित्र हुन्छ। कसैले जगाउँछन्, कसैले जगाउँदैनन्। कोही फ्यान नै भएर मर्छन्, पङ्खै भएर मर्छन्। युथभित्र सबभन्दा बढी हुन्छ लिडरशिपको पोटेन्सियल, लिडरशिप क्षमता सबभन्दा बढी हुन्छ युवाहरूभित्र। किनभने युवाले हरेक क्षितिज तोड्छ के, पुराना वृत्तहरू तोडिहाल्छ। कसैले यो काम चाहिँ गर्न हुँदैन भनेर भन्यो भने त्यो काम गर्न युवा लागिहाल्छ। अब मात्र यति एउटा कुरा उसले हेर्छ कि मलाई र अरूलाई हिंसा हुनु हुँदैन, त्यति मात्रै हो नियम। मलाई र ममाथि र अरूमाथि हिंसा नहुने हरेक काम गर्न मिल्छ। यतिलाई हामीले नियम बनाउने हो, यतिलाई नियम बनाउने हो। र जब तपाईँ आफू भित्रको जुन छ नि, जस्तो हुन्छ त्यो एउटा पन्छी अण्डाको खोल हुन्छ नि, अण्डाको खोललाई तोडेर जसरी उड्छ आकाशमा, त्यसै गरी मेरो पुरानो जीवनलाई छोडेर म अब हाम फाले आकाशमा भन्नुहुन्छ भने तपाईँ भित्रको नेतृत्व जाग्छ। युवा भित्र त्यो नेतृत्व छ, तर युवा के छ? बन्द छ। युवा बन्द छ अहिले।
क्लोज्ड छ, त्यो अन्डा छ के, बाहिर सेल कडा छ, डराएको छ बाहिर आउन, ओहो संसारमा के होला कि कसो होला कि भनेर खुब डराएको। तर तपाई त्यो डरलाई छोड्नुस् र म नयाँ नयाँ केही गर्छु भन्नुस्। हरेक पटक भन्नुस्, आफूलाई चिमोट्नुस्, न्यू पिन्च दिनुस् आफूलाई र त्यो खुला आकाशमा उड्ने प्रयास गर्नुस्। युवा त्यो हो जोसँग खुट्टा मात्रै होइन पखेटा पनि छ। खुट्टा भएका त हरेक प्राणी छ नि, खुट्टाको कुनै अर्थ छ? खुट्टै भाँचिए पनि हिजो आज त बैशाखी इत्यादि टेक्ने मिल्छ, यसको केही अर्थ छैन। असली कुरो मनुष्यमा पखेटा लाग्यो कि लागेन त्यो चाहिँ महत्त्वपूर्ण हो। Do you have wings to fly or just legs to walk? If you have started developing your leadership potentials, you will cultivate. तपाई आफै यहाँबाट जन्माउनु हुनेछ। You will cultivate wings to fly. तपाई उड्ने पखेटा आफूमा आफै हाल्नु हुनेछ। तर त्यो उड्ने पखेटा आफूमा आफै हाल्नका लागि आफ्नो पुरानो कुरालाई तोड्नु पर्छ। पुरानो कुरो तोड्नु भनेको के हो? अघि नै मैले भने कम्फोर्ट जोन र म गर्न सक्दिनँ भन्ने कुरालाई मैले तोड्नु पर्छ। म तपाईलाई कम्फोर्ट जोनको विषयमा एउटा सानो कविता सुनाउँछु र अंग्रेजीमा छ, बुझ्नुहुन्छ होला धेरैले है। यो लेखेको चाहिँ मिजी स्टीवर्ट भन्नेले हो। Believe in yourself, म एक पटक मात्रै पढ्छु, राम्रोसँग सुन्नु होला। Believe in yourself, ask for what you want. You can always change your mind. Do what you love. Follow your heart's desire. Give more than you receive. Have a sense of humor. Insist on being yourself. Join more, evolve more. Understand more and judge less. Volunteer your time. Kiss and make up. Make new friends. Nurture your spirit. Overcome adversity. Question conformity. Reach for the stars. Take personal responsibility. Speak your truth. Experience the moment. Walk through fear. Love and be loved. Love and be loved. यो कम्फोर्ट जोन तोड्ने, मेरो पुरानो वृत्त तोड्ने, मेरो अन्डाको खोल तोड्ने कविता थियो। जब म बाहिर निस्किन्छु ममा लिडरशिप जन्मिन्छ। त युवा भित्र रहेको लिडरशिप जन्माउनका लागि हेर्नुस् त कति विधि प्रयासहरू भएका छन्। हामी भित्रको नेतृत्व क्षमता जन्माउने प्रयासहरू कति विधि भएका छन्। जस्तो राजनीति पनि त्यही प्रयास हो, समाजशास्त्र त्यही प्रयास हो, शिक्षा त्यही प्रयास हो, साइकोलोजी मनोविज्ञान त्यही प्रयास हो, बिजनेस पनि त्यही प्रयास हो। यी सारा प्रयासहरू भएका छन्। तर युथ भित्रको लिडरशिप राम्रोसँग डेभलप हुन सकिरहेको छैन। किनभने नि सबले तपाईलाई स्वार्थ केन्द्रित बनाउँछन्। प्रत्येकको आफ्नो स्वार्थ हुन्छ। कि तपाईलाई सिद्धान्त भिराउँछन् कि तपाईलाई झोला भिराउँछन्। र दुईटै कुरासँग बडो सतर्क हुनुपर्छ। सिद्धान्त भिरेर हिँड्ने हैन, सिद्धान्त भनेको बोक्रो हो, खोल हो, छाला हो, त्यसको केही गहिराई हुँदैन। कि तपाईलाई सिद्धान्त भिराउँछन् र महान भयो तिमी भनेर भन्छन् र बिस्तारै सुरुमा तपाई माथि शोषण हुन्छ र तपाईले अरूको शोषण गर्न थाल्नुहुन्छ सिद्धान्तको माध्यमबाट। कोही व्यक्तिलाई फलाना व्यक्तिलाई गएर गोली हान भनेर बन्दुकतिर पठाउने पनि कसैले पनि हान्दैन। तर फलानो सिद्धान्त छ भनेर सिद्धान्त पढाउनुस् अनि गोली हान्न लगाउनुस्, उसले पुरै मनुष्यतालाई गोली हान्न सक्छ। सिद्धान्त खतरनाक कुरा हो, सिद्धान्त हिंसा हो, बहुत खतरनाक हुन्छ। कि तपाईलाई महान
छु भनेर देखाउनको लागि सिद्धान्त बेच्दैछ। कि तपाईलाई झोला भिराउनेछन्? झोला भनेको के हो? केही पनि छैन मसँग, मैले मागेरै खानुपर्छ, जागिर पनि मैले मागे मात्रै आउँछ, मनसुन र भनसुनको देश हो भन्ने कुरा गर्नेछन् तपाईलाई, जो एकदमै गलत। सिद्धान्त पनि गलत छ, तपाईले भिर्ने झोला पनि गलत छ। युवा त्यो हो जसले आफ्नो पुरानो झोला पनि फाल्न तयार छ, जो जोखिम उठाउन तयार छ, रिस्क लिन तयार छ। जो ऊ मलाई कसैले भिराएको सिद्धान्त पनि म बोक्दिन, म आफै पत्ता लगाउँछु, आफै खोज्छु सत्य के हो। सिद्धान्त भन्दा सत्य कति हो, कति माथि हुन्छ हेर्नुस्। र सत्यको लागि तपाईले प्राण दाउमा लगाउनु पर्छ। सिद्धान्तको लागि त यस्तो सजिलो छ, फलानु व्यक्तिले यस्तो भनेको छ त्यही कण्ठ बनाऊ, माओले यस्तो भनेका छन्, लेनिनले यस्तो भनेका छन्, बिपी कोइरालाले यस्तो भनेका छन्, मदन भण्डारीले यस्तो भनेका छन् भनेर कण्ठ बनाइदिए पुगिहाल्छ। जन्मिनुपर्छ। त्यसकारणले हामीले सजिलो बाटो रोज्यौं, हामीले सिद्धान्तको बाटो रोज्यौं, सत्यको बाटो हामीले रोजेनौं। जसमा प्राण छ अब सत्यको बाटो रोज्नेछन्, सिद्धान्तलाई छेउमा लगाउनेछन्। सिद्धान्त गलत सही हो मैले भनेकै होइन, तर तपाई भित्रबाट प्राण फुटेर जे आउँछ त्यो मात्रै सत्य हो। अरु कसैले पनि भिराइदिएको कुरा, चाहे समाजले भिराओस्, चाहे धर्मले भिराओस्, चाहे राजनीतिले भिराओस्, भिराएको कुरो गलत हो। जोसुकैले भिराओस्, यो तोड्ने क्षमता भएको व्यक्ति मात्रै युवा हो। अब युथ र लिडरशिपलाई जोड्ने नयाँ आन्दोलन, नयाँ अभियान चाहिन्छ। तर त्यो सत्यमा आधारित अभियान चाहिन्छ, सिद्धान्तमा आधारित हुँदैन, काम लाग्दैन। यो धर्म पनि अध्यात्म पनि एउटा नयाँ सिद्धान्त बन्यो भने त्यसलाई छोडेर भागिहाल्नुस्, इट्स अफ नो युज। त्यसलाई डस्टबिनमा फाल्दिनुस्, बस अगाडि बढ्नुस्। यो गर यो नगर भनेर कसैले भन्छ भने त्यो अत्यन्तै खतरनाक हो। नयाँ कानुनको ठेली बनाउन थाले त्यसले फेरि। अब युथ र लिडरशिप, युवा र नेतृत्व, युवा भित्रको नेतृत्वलाई जोड्नका लागि एउटा नयाँ प्रयास हामीले गर्नु जरुरी छ र विशेष गरी नेपालका युवाहरूले गर्नु जरुरी छ। किनभने हामी लामो समयदेखि निष्क्रिय भयौं, हामी बुवाआमाको कमाईमा भर पर्यौं। धन मात्रै बुवाआमाले कमाएको प्रयोग गरेर त हुन्थ्यो नि, सिद्धान्त पनि बुवाआमाले कमाएको प्रयोग गर्यो, धर्म राजनीति पनि सबै बुवाआमाले कमाएको प्रयोग गर्यो, व्यवसाय पनि बुवाआमाले जे गरेका छन् त्यही गर्छौं। भित्रबाट प्राण छैन, प्राण फुट्दैन भित्रबाट। म आफू जिउँदो मान्छे हो कि म बाबुआमाको फोटोकपी हो? त्यसमा त बाबुआमा जस्तै थुप्रो फोटोकपी भगवानले बनाइदिया हुन्थ्यो नि, मलाई किन जन्माउनु पर्थ्यो भन्नुस् त? त्यो हो भने त दिस नेचर वुड हैव बीन अ भेरी बिग photocopy machine. The nature is not a photocopy machine. It produces only originals. तपाई जस्तो न कोही बनेको थियो न कोही बन्ने छ। आफै जस्तो हुने क्षमताबाट लिडरशिप जन्मिन्छ। र ठीक यही बिन्दुमा अध्यात्म तपाईको जीवनमा प्रवेश गर्छ। मैले दिएर आउँदैन, आउनु हुँदैन अध्यात्म। कोही गुरुले तपाईलाई अध्यात्म दिन सक्दैन। अध्यात्म तपाईको जीवन पाकेर जन्मिन्छ। र यो तपाई भित्र फुटोस्। जब तपाई आफ्नो भित्रको छ नि, भित्रको म भित्र यति धेरै प्रतिभा छ, यति धेरै क्षमता छ, यसलाई म कसरी अभिव्यक्त गरौँ, कसरी एक्सप्रेस गरौँ भनेर जब तपाई पीडिनुहुन्छ नि, त्यो छटपटीबाट तपाई भित्र ध्यान जन्मिन्छ। मेडिटेसन इज बोर्न आउट अफ क्याओस। अराजकताबाट ध्यान जन्मिन्छ। आउट अफ क्याओस एउटा विराट खाल्डो तपाईले जीवनमा अनुभव गर्नुहुन्छ यदि तपाई भित्र छटपटी जन्मियो भने। म खाल्डोमा खसेको खसै छु, बाहिर निस्किने कुनै उपाय देखिरहेको छैन। न यो काम गर्दा सफल हुन्छ जस्तो लाग्छ, न यो मान्छेसँग विवाह गर्दा सफल हुन्छ जस्तो लाग्छ, न यो विषय पढ्दा सफल हुन्छ भन्ने लाग्छ। यो जुन void छ नि जीवनको, यो voidलाई तपाई अनुभव गर्नुभयो भने त्यो voidलाई चिरेर तपाई भित्रबाट मेडिटेसन वा ध्यान जन्मिनेछ। र त्यसको प्रतीक्षा गर्नुपर्छ। अब
युथ र स्पिरिचुअलिटीलाई सत्यको आँखाले, सत्यको दृष्टिकोणले, अध्यात्मले जोड्न सक्यो भने अध्यात्म भनेको बाहिरबाट कसैले पक्राइदिएको कुरा होइन, तपाईको इभोल्युसन हुनेछ। जसरी इभल्भ हुन्छ नि, थियोरी अफ इभोल्युसन भन्छौँ नि हामी, त्यसै गरी स्पिरिचुअलिटी हैज टु बी योर इभोल्युसन। यु हैव टु इभल्भ इन्टु स्पिरिचुअलिटी। त्यहाँबाट जुन लिडरशिप जन्मिन्छ त्यो लिडरशिप नेल्सन मण्डेला जस्तो, भगवान बुद्ध जस्तो, महात्मा गान्धी जस्तो, त्यो नेतृत्व तपाईभित्रको त्यो नेतृत्व क्षमता अब कतै कतै मनुष्यलाई बाटो देखाउने बल्ल कुनै मदन भण्डारी होला, कुनै पुष्पलाल होला, कुनै बीपी कोइराला होला, त्यस्तो प्रकारको लिडरशिप होला कि अल्बर्ट आइन्स्टाइन जस्तो लिडरशिप होला कि बिल गेट्स जस्तो लिडरशिप होला। कस्तो नेतृत्व क्षमता हो, खप्तर बाबा जस्तो त्यो नेतृत्व क्षमता हो कि तपाईभित्र फुट्नेछ। त्यसकारणले तपाईं यस्तो यस्तो गर्नुभयो, यसो राम्रो लुगा लगाउनु भयो, मिठो बोल्नु भयो, अलिकति साथीभाइहरू बनाउनु भयो, सर्कल ठुलो बनाउनु भयो भने तपाईको लिडरशिप जन्मिन्छ भनेर म पटक्कै भन्दिनँ। त्यो ओरिजिनल लिडरशिप नै होइन, त्यो डुप्लिकेट हो, बाहिरबाट भिराइदिएको खोल हो त्यो। जब व्यक्ति प्रामाणिक बन्छ, अथेन्टिक बन्छ र म आफै भित्रबाट जन्मिन दिन्छु मेरो क्षमता बन्ने प्रयास गर्छ व्यक्तिले, त्यतिखेर अध्यात्म जन्मिन्छ। त त्यसका लागि 3-4 कुराहरुतिर हामीले ध्यान दिनुपर्छ। पहिलो, के विषय पढ्ने मैले रोज्न सिक्नुपर्छ। त्यो विषय मेरो छन हुनुपर्छ। इट हैज टु बी माई चोइस। इट कैन नॉट बी माई टीचर्स चोइस। इट कैन नॉट बी माई प्यारेन्ट्स चोइस। इट कैन नॉट बी समबडी एल्सेस चोइस। इट हैज टु बी माई चोइस। त्यो मेरो रोजाइको विषय हुनुपर्छ। अब के विषय रोज्ने, के विषय पढ्ने, के विषय अध्ययन गर्ने, तपाईले त्यस विषयमा खोज तलास गर्नुहोस्। तपाई भित्र जब त्यो प्राण फुट्छ नि कि मैले पढिरहेको विषय सही हो कि होइन। कति मान्छेहरु यसै पढिरहेछन्। कोही भन्छ म बीएड पढिरहेको छु। किन बीएड पढिरहेको थाहै छैन किन बीएड पढेको। कोही भन्छ म एलएलबी पढिरहेको छु। किन एलएलबी पढेको थाहै छैन किन एलएलबी पढेको। 3 दिन अगाडि मात्रै एकजना एउटा परिवार भेट्न आएको थियो यहाँ हामी कहाँ। अनि त्यो 18-19 वर्षकी नानी थिइन्। मैले उनलाई भने तिमी के गर्दैछौ बाबा भनेर सोधे। युवती थिइन्। अनि उनले भनिन् काका म चाहिँ अहिले ल पढ्न थाले। अनि अहिले ल पढ्न थाले यसको अर्थ पहिले तिम्रो मनमा अरु केही कुरा थियो। त उनले भनिन् हो म एमबीबीएस पढ्ने कोसिस गरे 2 वर्षसम्म फेल भए त्यसकारण म ल पढ्न थाले। मैले भने ल भनेको के हो पहिले भन। तिमीलाई जीवनमा के कुरा मन पर्छ भन। उनले भने मेरो जीवनमा सबभन्दा बढी ड्राइङ्स मन पर्छ, चित्र बनाउनु। मैले भने तिमीमा एउटा डाक्टर पाएको भए यो समाजले दुर्भाग्य अनुभव गर्थ्यो। तिमीमा एउटा वकिल पाए अर्को दुर्भाग्य अनुभव गर्छ। तिमी न वकिल हौ न तिमी डाक्टर हौ। तिमी आफूलाई सोध के तिमी आफ्नो कुरा जुन छ नि आफ्नो कुराको सत्य खोज्छौ र त्यो कुराको लागि जे पनि पैरवी गर्न तयार छ उ बोल्दै बोल्दैन त्यहाँबाट। बाबा वकिल बन्ने अथवा चाहिँ कानुन पढ्ने व्यक्ति त भित्रबाट आर्गुमेन्टेटिभ आफ्नो ओपिनियन राख्न सक्ने, त्यो आफ्नो बाटोमा अरूलाई पनि डोराउन सक्ने र सानो अन्यायका लागि पनि धेरै ठुलो मेहनत गर्ने, अन्यायका विरुद्ध मेहनत गर्ने र न्यायका लागि पुरै प्राण लगाएर संघर्ष गर्ने व्यक्ति पो चाहिन्छ। अनि जे पनि यसो पनि हुन्छ भन्ने व्यक्ति भोलि गएर वकालत पढ्यो, उ न्यायाधीश बन्यो वा वकिल बन्यो भने समाजले के पाउँछ मलाई भन्नुस् त। तपाईले के पाउनुहुन्छ। त्यसकारणले मैले के पढ्ने त्यसमा मैले अत्यन्तै गहिरो मेहनत गर्नुपर्छ। अत्यन्तै गहिरो मेहनत गर्नुपर्छ। र पढ्ने कुरालाई मैले कहाँ लगेर जोड्नु पर्छ भने मैले पढ्ने कुरालाई मेरो भविष्य मैले कहाँ देखेको छु, के देखेको छु भविष्य, व्हाट्स द फ्युचर। मेरो भविष्य के हो, त्यो भविष्य 20 वर्ष 30 वर्ष पछाडि मेरो जुन भविष्य हुन सक्छ त्यो भविष्यको लागि आज तयारी हो पढ्नु भने। त मैले जे भविष्य देखिरहेको छु त्यही विषय पढ्ने कि मैले अरु विषय पढ्ने ल भन्नुस् त मलाई। मान्छे भन्छ कि भने हैन मसँग समय थियो हेर्नु सर मसँग समय थियो त्यसकारणले फलाना कोर्स जोइन गरिरहेको मैले विश्वविद्यालयमा गएर जोइन। ए बाबा समय थियो तपाईसँग भने त्यो समयको सदुपयोग त धेरै राम्रो हुन सक्थ्यो त।
पढ्ने कुरा के सानो कुरा हो, के काम गर्ने के त्यो सानो कुरा हो, सानो विषय हो। पढ्ने कस्तो विषय पढ्ने भने कोसँग विवाह गर्ने भन्दा पनि ठुलो विषय हो। के काम गर्ने, मेरो प्रोफेसन के हुने हो भन्ने विषय, मैले कोसँग विवाह गर्ने, मेरो कति धन सम्पत्ति हुने भन्दा पनि धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा हो। त युवाले, आजको युवाले आफ्नो विषय रोज्न सिक्ने छ र सँगसँगै विषय रोज्दाखेरि आफ्नो काम कर्म क्षेत्र पनि युवाले रोज्न सिक्नेछ। यहाँ तपाईले मद्दत लिन सक्नुहुन्छ। यु क्यान गो टु एक्सपर्ट्स, विज्ञहरू कहाँ तपाई जानुस्, तपाई मद्दत लिनुस्, तर पुरानो प्राण लगाएर नबस्नुस्। अस्ति एउटा कक्षामा मैले भन्दै थिएँ, एउटा कार्यक्रममा गएको थिएँ, त्यो कार्यक्रममा 25 जना जति युवाहरू थिए। एउटा केही भलन्टियरिङ गरिरहेका थिए, तर त्यो लामो वर्ष 2 वर्षको लामो काम रहेछ उनीहरूको, मैले थाहा पाएँ। कसैले पनि राम्रो गरिरहेको छैन, सब निदाय जस्ता युवाहरू छन्। अनि मैले भने बाबा यो के भयो, यो मेरो बोल्ने बेला आयो, मैले भने म त बोल्न सक्दिनँ तपाईहरुको माझमा, हेर्नुस् पहिले तपाईले मलाई भन्नुस् कि तपाई यो जुन काम गरिराख्नु भएको छ, यो काम चाहिँ तपाई आफूले गरेको हो कि बाउआमाले हराएर गरेको, ल भन्नुस्। त्यो एउटा धार्मिक कार्यक्रम थियो र मैले थाहा पाएँ परिवारले त्यो सम्प्रदाय मान्दो रहेछ, त्यही भएर जबरजस्ती गएर बलजफ्ती गरेर त्यहाँ गएर उनीहरू स्वयंसेवा भलन्टियरिङ गरिरहेछन्। अब यो व्यक्तिबाट कुनै प्राण बन्छ, कुनै भविष्य बन्छ यो व्यक्तिबाट? भलन्टियरिङ नगर्ने हैन, जीवन नै भलन्टियरिङ हो, गर्ने। तर म भित्रबाट इट हैज टु बी माई डिसिजन, मेरो प्राण फुटेर मेरो छाती फुटेर भलन्टियरिङ गर्नुपर्छ, स्वयंसेवा जन्मिनुपर्छ। अब बुवाआमाले लगाए नि, बुवाआमाले लगाए पनि मैले भित्रबाट अब त सोच्ने बेला भयो त, त्यसको ओनरशिप मैले लिएँ। अनि मैले भने हेर्नुस् तपाई यसको ओनरशिप लिनुस्, स्वामित्व लिनुस्। पहिले स्वामित्व लिन सक्नुहुन्न भने यहाँबाट भागिहाल्नुस्। तपाईलाई यहाँ देखेर यो कोठा गनायो, दुर्गन्धित भयो यो कोठा। बिना प्यासनको मान्छे, बिना ओनरशिपको मान्छेले के गर्छ जीवनमा? त्यो यो ओनरशिप, मैले जे काम गर्न थाले त्यसको स्वामित्व मैले लिने हो। म जे विषय पढ्न थाले त्यसको स्वामित्व मैले लिने हो। युवाले त्यो स्वामित्व लिन सिक्नेछ। आज तपाईले आफ्नो पढाइको स्वामित्व लिनुभयो, आज तपाईले आफ्नो कामको स्वामित्व लिनु भने भोलि देशको स्वामित्व पनि तपाईले लिन सक्नुहुन्छ। वी क्यान ट्रस्ट यु। आज तपाई आफ्नो पढाइको स्वामित्व लिन सक्नुहुन्न, बाउआमाले भनेको कुरा पढ्नुहुन्छ, बाउआमाले भनेको कुरा मान्छेसँग विवाह गर्नुहुन्छ। नगर्नुस् भनेकै हैन, तर तपाई भित्रबाट फुटेको छ कि छैन त्यो मात्रै हो। भने तपाईबाट, तपाईमा न देशको प्रधानमन्त्री, न देशको राष्ट्रपति, न अर्को नयाँ अरबपति, न नयाँ क्रिकेटर, न नयाँ युट्युबर, न नयाँ र्यापर, के भेट्ने छन् समाजले भन्नुस् त? समाजको एउटा घोडा, कोही टाँठो व्यक्तिको एउटा घोडा वा झोले बाहेक तपाईमा कसैले केही भेट्ने नै छैन कहिले पनि। यो मैले तपाईलाई भने प्यासन, मैले तपाईलाई भने पढाइ आफ्नो रोज्ने, मैले तपाईलाई भने ओनरशिप। त्यस्तै अर्को एउटा दुईटा कुरा तपाईलाई म भन्छु। अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले अब जे गर्छौं नि त्यसमा 100% एनर्जी दिन सिक्नुपर्छ। हार्वर्ड विश्वविद्यालयको एउटा रिसर्च आर्टिकल छ, त्यसले के भन्छ भने टाइम म्यानेजमेन्ट इज अ फालाइसी। टाइम म्यानेजमेन्ट भन्ने हुँदैन, म पनि भरोसा गर्दिनँ टाइम म्यानेजमेन्ट, जबकि म टाइम म्यानेजमेन्ट सिकाउँछु हजारौंलाई लाखौंलाई। तर म के भन्छु भने नि, तपाईसँग टाइम त छ रे, म्यानेज गर्न जान्नु, तर तपाईभित्र एनर्जी छैन भने तपाई के गर्नुहुन्छ? मुर्दासँग पनि खुब धेरै टाइम हुन्छ त, समय हुन्छ त। मुर्दाले केही गरेर देख्नु भएको छ, सुन्नु भएको छ? योर एनर्जी इज इम्पोर्टेन्ट, नट टाइम। मेरो ठाउँमा बराक ओबामा भए 1 मिनेटमा धेरै काम निकालिसक्छन्, उनीसँग अर्कै प्रकारको एनर्जी होला। सो एनर्जी, मेरो एनर्जी कसरी बढ्छ, एनर्जेटिक कसरी हुन्छु, द्याट्स मोर इम्पोर्टेन्ट। र म जे काम गरिरहेको छु, म पढिरहेको छु भने am I bringing my energy? धेरै विद्यार्थीहरूको पढ्न आँटेको बेलामा हेर्ने भने यो मलाई जान आँटेको अनुहार जस्तो हुन्छ।
यो बच्चा यो विद्यार्थी कुनै विद्वान हुने लक्षण हो यो? There is no energy in what you are doing. अनि त्यहाँबाट चाहिँ शिक्षकले जे पढाइदिए पनि भयो, नोट चाहिँ टिपाइदिए पनि भयो, तपाईलाई पावर पोइन्ट स्लाइड इमेल गरिदिन्छ, तपाईँ यसो पावर पोइन्ट हेर्नुहुन्छ, पास गर्नुहुन्छ। कतिले त मैले देखेँ कि गाइड बुक पढेर पास गर्छन्। मैले भने तपाईँ टुरिस्ट गाइड हुन पनि लायक छैन, गाइड बुकै पढेर पास गरेर चाहिँ के अर्थको विषय हो त्यो? इज देयर एन ओरिजिनल इन यु? त bring your energy into what you are doing. तपाईसँग मैले कुरा गर्दैछु अहिले, हो मैले देखेको त यस्तै हो, अलिअलि राम्रो गर्नै पर्छ, अलिअलि मिठो बोल्नै पर्छ भन्न थाले भने तपाईँ एकछिनपछि यहाँबाट भाग्नु हुनेछ। You will simply run away. You will avoid my class. मसँग एनर्जी छ भने मात्रै मेरो, if I am bringing energy to this class, तब र एनर्जी कतिखेर आउँछ कुनै पनि काममा? The power of presence. Am I present in what I am doing? त्यो power of presence फेरि आउँछ ध्यानले। Meditation brings in energy. Without meditation, ध्यान बिना एनर्जी कहाँबाट आउँछ भन्नुहोस् त? ध्वस्त बनाउने एनर्जी मात्रै आउँछ। कसैको राम्रो चिल्लो गाडी देख्यो भने ढुङ्गा हान्न मन लाग्छ, मेरो त छैन, त्यसलाई किन चढ्न दिने? हुँदाहुँदै राजनीतिक सिद्धान्त पनि त्यस्तै बनेका छन्। कसैको ठुलो घर देख्यो भने यसले शोषण गरे हो कि भन्ने लाग्न थालिहाल्छ। कसैले राम्रो नाफा गरे भन्ने सुन्ने बित्तिकै यो कालो बजारी गरिरहेछ कि यसले करछरी गरिरहेछ कि भनेर यस्तै नकारात्मक कुरा बाहेक मनमा आउँदैन। यदि तपाईभित्र ध्यानबाट वा अध्यात्मबाट जन्मिएको एनर्जी वा ऊर्जा छैन भने त्यो ऊर्जाले आफूलाई र अरूलाई बिगार्ने मात्रै काम गर्छ। हेर्नुस् त, पक्का पनि 1000 साइन्टिस्ट भन्दा पनि बढी एनर्जी ओसामा बिन लादेनसँग थियो होला। Terrorists are more energetic than scientists. They are more intelligent. But तर पछाडिपट्टि there is no spirituality. अध्यात्म छैन। र त्यो अध्यात्म नभएको भएर उनीहरूले आफ्नो बुद्धि बल विवेक प्रयोग गरेर गलत काम गर्छन् र सारा संसारलाई दुःख दिन्छन्। त्यही एनर्जी हेर्नुस् त, पछाडि ध्यान गर्ने ऊर्जा भएको भए ओसामा बिन लादेनलाई मार्नुको बदला ध्यान गर्न लगाएर के हुन्थ्यो होला भन्नुस् मलाई। मैले एउटा कार्यक्रममा पत्रकार भएको कार्यक्रममा बोलेको पनि त्यसै दिन संयोग के भयो भने ओसामा बिन लादेनको हत्या भएको भोलिपल्ट मेरो एउटा कार्यक्रम थियो पत्रकारहरूसँग। अनि उहाँहरूले मलाई सोध्नुभयो, गुरु तपाईँ के भन्नुहुन्छ यो ओसामा बिन लादेनको हत्याको विषय? मैले भने मैले केही भन्दिनँ, संसारका सबै मनोवैज्ञानिकहरू चाहिँ एक मुठी पानीमा डुबेर मरे हुने रहेछ भने मैले। संसारले सिकेको छैन, मार्नै पर्छ गएर। कोही मान्छे ट्रान्सफर्म गर्ने, रूपान्तरण गर्ने विज्ञानै थाहा छैन आजसम्म, ड्रोनै हानेर मार्नै पर्छ हामीले, त्यति नै सिकायौँ हामीले। तर किन पढ्नु पर्यो त नि, किन पढाउनु पर्यो भन्नुहोस् त? अनि मैले भने हेर्नुहोस्, मैले जानेको त के हो भने नि, अंगुलीमाल पनि आतंककारी थिए, तर भगवान बुद्धले बम त हानेन नि त। भगवान बुद्धले छुरी पनि प्रयोग गरेन। भगवान बुद्धले अंगुलीमाललाई भेट्न जानलाई सिडिओ साहब मलाई बडीगार्ड पठाउनुस् भनेनन्, सेक्युरिटी गार्ड दिनुस्, मलाई कमान्डो चाहिन्छ भनेनन्। एक्लै गए, नियतथा गए। किनभने नि भित्रबाट जब तपाई भित्र लिडरशिप जन्मिन्छ, अध्यात्मबाट नेतृत्व क्षमता जन्मिन्छ, तपाईका लागि संसारमा गर्न असम्भव केही पनि हुँदैन। There's nothing impossible for you. अनि भगवान बुद्ध गए त नियतथा, उसँग हातमा यत्रो ठुलो तरबार थियो, 79 वटा माला मान्छेको टाउकोको माला झुन्डाइसकेको थियो, औलाको माला, कान्छी औलाको माला झुन्डाइसकेको थियो। त्यहाँ गएर उनले केही गरेनन्, बम हानेनन्, ड्रोन एट्याक गरेनन्, अर्काको देशमा यसै पसेनन्। आरामसँग रूपान्तरित गरेर लिएर आएर उनले सन्यासी बनाए। उनको नाम वो भिक्षु अहिंसक, अंगुलीमालको नाम भगवान बुद्धले राखेको भिक्षु अहिंसक। र स्पिरिचुअलिटीमा त्यो पावर छ। अब आजको युवामा अध्यात्म आएन, स्पिरिचुअलिटी आएन भने यो जुन तपाईभित्र जुन भीषण ऊर्जा छ, जुन ऊर्जा प्रयोग गरेर तपाई आज कसैको झोला बोक्दै हुनुहुन्छ वा कहीं तोडफोड गर्दै हुनुहुन्छ वा अरु केही गर्दै हुनुहुन्छ, यो ऊर्जा अलिकति बढी भयो र तपाईसँग अलि बुद्धि अलि बढी भयो भने संसारलाई एकै पटकमा भ्याउने बम बनाउनुहुन्छ। मैले पनि त्यही गर्ने छु। यो तपाई र म कोही अलग-अलग विषय होइन। हेर्नुस्,
त एनर्जी पनि कस्तो भने backed by spirituality। अब यहाँबाट हामीले एउटा नयाँ मान्छेको परिकल्पना गर्न सक्छौँ। म तपाईलाई अनुरोध गर्छु कि तपाई आज आफ्नो बारेमा तपाई आफ्नो म यस्तो मान्छे बन्छु भनेर 25 वटा बुँदा लेख्नुस्। 25 वटा बुँदा लेख्नुस्। कलम त प्रयोग गर्नुस्, कलम भन्दा बढी तपाईको हृदय प्रयोग गर्नुस्। प्लिज युज योर हार्ट टु डु दैट। तपाई आफ्नो संकल्प, आफ्नो दृढताको घोषणा गर्नुस्। This is what I am going to be। घोषणा गर्नुस्। र म तपाईलाई आश्वासन के दिन्छु भने तपाई भित्रबाट म यो बन्छु भनेर फुट्यो भने नि भगवान पनि तपाईको सारथी बन्न तयार हुनेछ। You must have a mission in life। If you do not have any mission, राक्षस बाहेक कोही पनि जीवनमा आउँदैन। But if you have a mission, even God will join you। God will become your driver, your charioteer। त हामीले कुरा गर्यौं एनर्जीको, प्यासनको, हामीले कुरा गर्यौं ओनरशिपको, हामीले कुरा गर्यौं युथको, स्पिरिचुअलिटीको, लिडरशिपको। मित्रहरू, यो जुन तपाई के बन्ने भन्ने विषय छ नि, यो विषयलाई हामी जीवन विज्ञानमा पथ भन्छौं क्या। हरेक व्यक्तिको आफ्नो पथ हुन्छ, आफ्नो बाटो हुन्छ र त्यो बाटो प्रत्येक व्यक्तिले पत्ता लगाउनु पर्छ। हरेक व्यक्तिले। हामी नवप्रतिभा विज्ञान होस् या ऐश्वर्य विज्ञान होस्, हामी यही नै प्रयास गर्छौं कि हामी युवाहरूलाई र बालबालिकालाई हामी आफ्नो जीवनको पहिचान गर्न मद्दत गरौं। मैले चिनिदिएर हुँदैन तपाईलाई, तपाई आफैले आफैलाई चिन्नु पर्छ। अरु कुनै उपाय छैन। अर्को महत्त्वपूर्ण कुरा, अहिलेको युवा भनेको के हो भने नि, जो नासी बोल्दैन, ननाची हिँड्दैन। मरे चाहिँ गरेर बोल्छ, मरे चाहिँ गरेर हिँड्छ। जो भोजन गर्दाखेरि भगवानलाई भोग लगाएको अनुभव गर्छ, त्यस्तो ऊर्जाका साथ, त्यस्तो आनन्दका साथ भोजन गर्छ जो, त्यस्तो आनन्दका साथ हिँड्छ जो, र बोल्दाखेरि त्यस्तै भित्रको प्रसन्नता फुट्ने गरी जो बोल्छ, त्यो joy, the overflowing joy, that overpowering energy जसले ल्याउँछ, त्यो व्यक्तिको हातमा भविष्य छ। युवाको हातमा भविष्य छ, तर युवा त्यसका लागि तयार हुनुपर्छ। त ह्याप्पिनेस, खुशियालीलाई तपाईले ल्याउनुस्। आफ्नो खुशियाली माथि आक्रमण गर्न कसैलाई पनि नदिनुस्। र संसारको सबभन्दा ठूलो मानव अधिकार के हो थाहा छ? मलाई मानव अधिकारको बारेमा केही पनि थाहा छैन। म त खाली मानव कर्तव्यको कुरा गर्छु। किनभने जसलाई आफ्नो कर्तव्यको बोध छैन, उसको मानव अधिकारको रक्षा कसैले गर्नेवाला छैन। मानव अधिकार भन्दा पहिले मानव कर्तव्य आउँछ जीवनमा। यदि स्वस्थ रहनु तपाईको अधिकार हो भने, स्वस्थ हुनु तपाईको अधिकार हो भने, स्वस्थ रहनु तपाईको कर्तव्य पनि हो। त जीवनमा सबैभन्दा ठूलो कुरा जुन मसँग कहिले पनि छुट्दैन, त्यो के हो? मेरो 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 खुशियाली। त खुशी हुनु मेरो अधिकार हो। खुशी हुनु मेरो अधिकार हो भने खुशी हुन सिक्नु मेरो कर्तव्य हो। Happiness, bring in happiness in what you do। मेडिटेशनले, ध्यानले के गर्छ भने तपाई भित्रको अथेन्टिक ह्याप्पिनेसलाई खोल्दिन्छ। तपाई देखाउनको लागि हाँस्नुहुन्न। इट्स नट गोइङ टु बी एन एयर होस्टेस स्माइल, इट्स गोइङ टु बी योर स्माइल। र त्यो मुस्कुराहट छुट्टै हुन सक्छ। भगवान बुद्ध कहिले मुस्कुराउनुहुन्न, तर उहाँभन्दा खुसी कोही पनि भेटिदैन। भगवान बुद्ध सदैव प्रसन्न हुनुहुन्छ।
जस्ट जोयफुल बट ही इज नट स्माइलिङ। तपाईले कुनै भगवान बुद्धको मुस्कुराइरहेको हाँसिरहेको तस्बिर अहिलेसम्म देख्नु भएको छ? तर पनि त्यो व्यक्तिभित्र त्यस्तो खुसियाली प्रकट भएको छ। त यो खुसियाली, द्याट ह्याप्पिनेस आफूभित्रको तपाईले बाहिर ल्याउनुहोस् र आफूभित्रको खुसियाली बाहिर लिएर आयो भने हेर्नुहोस् यो सारा संसार तपाईको आफ्नो घर बन्नेछ। त्यतिखेर जब म खुसी हुन्छु नि सारा संसार मेरै हो जस्तो लाग्छ। खुसी व्यक्ति चन्द्रमासँग नि कुरा गर्छ, हेर्नुहोस् त, तारासँग पनि कुरा गर्छ। दुखी व्यक्ति अनुहार घोप्टो बनाएर आँखा छोपेर घरमा बस्छ। दुखी व्यक्ति cannot participate in life. खुशी व्यक्ति can always participate in what's happening. अब खुशी व्यक्ति सेलिब्रेटिभ, ऊ अत्यन्तै उत्सवले भरिएको हुन्छ। त्यसकारणले खुशी व्यक्ति जब व्यक्ति एकदम खुसी हुन्छ नि त्यतिखेर उसले अहम ब्रह्मास्मि भन्छ। म ब्रह्म हुँ भनेको के हो? म ब्रह्म हुँ भनेको म सारा संसारसँग एक भएँ। अब सारा संसार र ममा केही पनि भिन्नता छैन। म युनिभर्ससँग एक भएँ। म अब यो समुचा ब्रह्माण्डसँग एक भएँ। अहम ब्रह्मास्मि। म जब खुसी हुन्छु त्यतिखेर अहम ब्रह्मास्मि आउँछ। जब म दुखी हुन्छु म आतंककारी हुँ भन्ने आउँछ। म आत्महत्या गर्ने मान्छे हो भन्ने आउँछ। म डिप्रेस्ड हुँ भन्ने आउँछ। म हार्ने मान्छे हो भन्ने आउँछ। म थाक्ने मान्छे हो भन्ने आउँछ। म जब दुखी छु त्यतिखेर मसँग कोही पनि आउँदैन। जब म खुसी छु नि सूर्य चन्द्र तारा पनि मसँग आउँछन्। त्यसकारणले खुशी व्यक्ति आध्यात्मिक व्यक्ति हो। हेर्नुहोस्, आध्यात्मिक व्यक्ति त्यो होइन जो एकदम अनुहार एकदम मलिन लगाएर भारी भड्कम बनेर हातमा पूजाको थाली बोकेर बल्ल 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 मन्दिर पुगेको छ। कतिखेर ढल्ला जस्तो। तपाईँ हातमा पूजाको थाली बोक्नुहोस् नबोक्नुहोस्, नाची नाची हिँड्नु भएको छ भने तपाईँ जहाँ हुनुहुन्छ त्यही मन्दिर आउनेछ। यो जोय, योर ह्याप्पिनेस, योर आउटपोरिङ एनर्जी will bring God to you. आध्यात्मिक व्यक्ति त्यो होइन जो भगवानलाई खोज्न हिँडेको छ। आध्यात्मिक व्यक्ति त्यो हो जो यस्तो बन्यो कि भगवान उसलाई खोज्दै आउनेछ। भगवान भनेको कुनै व्यक्ति होइन, संसारलाई चलाउने जुन ऊर्जा छ, एनर्जी छ, त्यो ऊर्जाले तपाईलाई खोज्दै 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 आउनेछ। God will find you, you will never find God. यो बुझ्नु होला। त्यही भएर कसैले मैले भगवान भेटेँ भनेर भन्यो भने उसको कुरामा कहिल्यै भरोसा नगर्नु होला। जहिले पनि आजसम्म घटना घटेको छ भगवानले व्यक्तिलाई भेटेका छन्, व्यक्तिले भगवानलाई कहिले पनि भेट्दैन। That's not happened. त्यसकारणले यो जुन ठाउँ ठाउँ गएर भगवान खोजिरहेका मान्छे छन् यसमा बडो सावधान हुनुहोस्। आध्यात्मिक व्यक्ति त्यो हो जो यति लायक बन्यो कि भगवानले अब उपाय देखेनन् उसलाई भेट्न आउनु पर्यो। त उसले के भन्छ? भोलि आउनु होला है, नो अपोइन्टमेन्ट भन्छ उसले। आध्यात्मिक व्यक्ति त्यो जसले आफ्नो जीवनलाई यति खुसी बनायो कि हरेक कुरा उसको जीवनमा खोज्दै खोज्दै आउनेछ। र यो खुसियाली तपाईभित्र प्रकट हुन्छ ध्यानले, मेडिटेसनले। त्यसकारणले म यति धेरै जोड दिइरहेको छु ध्यानलाई जोड दिने कुरा होइन, ध्यान बाहेक जोड दिने अरु केही पनि कुरा छैन। र मैले देखेको छु कि तपाईभित्र यो सेन्स अफ ओनरशिप, यो प्यासन, यो पथ, यो एनर्जी, यो ड्राइभ, यो रेस्पोन्सिबिलिटी, यो ह्याप्पिनेस सबलाई ध्यानले फुटाउनेछ। ध्यान के हो? तपाईभित्र लुकेको प्रतिभालाई जगाउने अवसर हो। स्मारिकाको प्रश्न छ, can we keep our questions to in just 1 minute time? I will take a break and it is your time. तपाईले प्रश्न सोध्नु हुनेछ। मैले भन्ने कुरा सकिसक्यो। अब 15 मिनेट हामी प्रश्नोत्तर गर्ने छौं। दुईटा प्रश्न आएका छन्। म प्रश्न छोटो छोटो
How to set our mind to be spiritual, sir? It's a wonderful question, Susila Bata. You cannot set your mind to be spiritual. You have to start meditating. तपाईले ध्यान सुरु गर्नुपर्नेछ. Then only you will start becoming spiritual. तपाईले मलाई बसेको बसे गर्न मन लाग्छ, खाएको खाइ गर्न मन लाग्छ, म कसरी स्वस्थ हुन सक्छु भनेर सोध्नुभयो भने म तपाईलाई के भन्छु भने तपाईले योगाभ्यास गर्नुपर्ने छ, तपाईले व्यायाम गर्नुपर्ने छ, अनि बल्ल तपाई स्वस्थ हुनुहुन्छ भनेर भन्छु म. किनभने स्वास्थ्य हुनु कुनै थियरी होइन के, इट इज समथिङ यु रियली नीड टु डु. त्यस्तै गरी बीइङ स्पिरिचुअल इज समथिङ यु नीड टु डु. एन्ड व्हाट यु नीड टु डु, बस तीनटा कुरा ल्याउनुस्, योगाभ्यास, प्राणायाम, ध्यान. तीनटा कुरा जीवनमा जोड्नुस्. तपाई एक्लैलाई गाह्रो हुन्छ, हामी छौं जीवन विज्ञानमा तपाईलाई मद्दत गर्नका लागि. अर्को छ, यो सबै ठाउँमा लागू हुँदैन. के लागू हुन्छ के लागू हुँदैन खोज्दै हिँड्ने मान्छे युवा हुँदै होइन. यो धेरै बुढो मान्छेले सोधे आउनुपर्छ मलाई यो प्रश्न. के लागू हुन्छ के लागू हुँदैन खोज्ने काम किन गर्नु? तपाईलाई जे लागू हुन्छ त्यो लागू गर्नुस् न. यो कुनै सिद्धान्त होइन, केही होइन. यो मेरो आफ्नो जीवनको अनुभव तपाईसँग राखिदिए. तपाई आफ्नो जीवनबाट खोज्नुस्. के लागू हुन्छ के लागू हुँदैन भनेर खोज्न थाल्नु भने तपाई धेरैभन्दा धेरै हुनुभयो भने इतिहासकार बन्नुहुनेछ. तपाईको अन्तिम सिमाना त्यही हुनेछ. How to let go of past thinking patterns, turn to a strong belief system. It's a wonderful question, Milan. It's $1 billion question. सबभन्दा ठुलो प्रब्लम मैले समस्या यही देखेको. अहिलेको प्रश्न पनि त्यही हो. पुरानो मन लिएर आएको छ, पुरानो खोपडी लिएर आएको छ, त प्रश्न पनि पुरानै जन्मिन्छ. नयाँ त जन्मिँदैन. पुरानो मनलाई फाल्नु छ. हेर्नुस्, यो जुन मन छ नि, यो मन पुरानो मनलाई फाल्नुस्. तर ख्याल गर्नु होला, पुरानो मन आत्महत्या गरेर फालिदैन, केही गरे पनि फालिदैन. पुरानो मनलाई फाल्न एउटै काम गर्नुपर्छ. के गर्नुपर्छ? तपाई नयाँ कुरा सिक्नुपर्छ कन्टिन्युअसली. तर जुन अनलर्निङ हुन्छ नि, पहिली सुरुमा अनलर्निङ केले गर्छ? प्राणायाम र ध्यानले तपाईलाई अनलर्निङ गर्न सिकाउनेछ. प्राणायाम र ध्यानले अनलर्निङ गर्न तपाईलाई सिकाउनेछ. तपाई प्राणायाम र ध्यान गर्नुस् त तपाईको पुरानो मनको जालो टुट्न थाल्छ. लाग्छ समय, तर लाग्न दिनुस्. राम्रो काम गर्न समय लाग्छ. कसैलाई मार्नु पर्यो भने त सेकेन्डमा पनि सकिन्छ. कसैलाई जीवन दिनु पर्यो भने, बच्चा जन्माउनु पर्यो भने 9 महिना लाग्छ. मार्नको लागि 9 सेकेन्ड पनि लाग्दैन. If you want to do something creative, it takes time. If you want to do something destructive, it doesn't take any time. तर creativity is the only power. त्यसकारणले आफ्नो बाटोमा लाग्नुस्. स्मारिकाको अर्को प्रश्न छ, what if a heart wants to follow a dream or parents deny? Should we still go after our mission? स्मारिका, म तपाईलाई के भन्छु भने नि, तपाईमा ड्रीमको बारेमा क्ल्यारिटी आएको छैन. होइन भने तपाईको आँखा, तपाईको बोली, तपाईको व्यवहार देखेर तपाईको बुवा आमाले के भन्नुहुनेछ भने, छोरी तिमी लिडर, हामी फलोअर भन्नुहुनेछ. You are not clear about your dream. You are not confident. जीवन विज्ञानको एउटा कार्यक्रम छ कि मैले नाम लिँदै थिएँ, ऐश्वर्य विज्ञान, मलाई याद आयो. ऐश्वर्य विज्ञानमा हामी के गर्छौं भने 3 दिनमा 10 वर्षको कार्ययोजना बनाउँछौं. फेरि अर्ग्यानिक आफ्नो कार्ययोजना बनाउँछौं हामी. अब त्यो कार्ययोजना तपाई के पढ्ने, के गर्ने, कहाँ पुग्ने भन्ने तपाईलाई स्पष्ट छ भने नि, तपाईको परिवारले तपाईलाई विरोध गर्ने कुनै सम्भावना हुँदैन. परिवार त के संसारले विरोध गरे पनि तपाईले छोड्नुहुन्न. तपाईले पटक्कै छोड्नु हुने छैन. त्यसकारणले तपाईको आफ्नो जीवनमा क्ल्यारिटी र कन्फिडेन्स जन्माउनुस्. यो प्यारेन्ट्स विल अग्री टु यु. अहिले अभिभावकले तपाईलाई विरोध गरेको होइन. छोरी तिम्रो सपनाको विषयमा तिमी नै स्पष्ट छैनौ, अझ खोज भनेको. सो मोर क्वेशन्स तपाईलाई धेरैले विरोध गर्नुपर्ने छ. म स्मारिकालाई अनुरोध के गर्छु भने, आज गएर घरमा गएर बुवा आमा, दाजुभाइ, दिदीबहिनी जो जो छन् भन्नुस्, सबलाई राखेर भन्नुस्, मलाई गर्नु गाली गर तिमीहरुलाई भन्नुस्. सबको गाली सुन्नुस्. म केही फर्काउनेवाला छैन 1 महिनासम्म भन्नुस्. सब सुन्नुस्, पिउनुस्. अनि भित्रबाट एउटा नयाँ रूपरेखा भविष्यको जुन बन्ने छ, तपाईको आँखामा कन्फिडेन्स आउने छ. तपाईको आमा बुवाले तपाईको आँखा हेर्ने बित्तिकै छोरी तिमी लाग हामी साथमा छौं भन्नुहुनेछ. हेर्नु होला.
Questions from Facebook Live by Issue. How to stable the mind at meditation? ध्यानमा मनलाई कसरी स्थिर बनाउने, ध्यानमा मनलाई कसरी स्थिर बनाउने भनेर नसोध्नुहोस्। ध्यान गर्नुभयो भने मन स्थिर हुन्छ, गर्नु भएन भने हुँदैन। तर ध्यान गर्नै पर्छ, गरे जस्तो गरेर लाग्दैन। हामी गरे जस्तो गर्छौं, अरूलाई देखाउन गर्छौं, कसैले भनेको भएर गर्छौं, नगरी हुन्न भनेर गर्दैनौं। It has to be your choice, not compulsion. र अघि मैले जे भने प्राणायाम, ध्यान हेर्नुहोस्, जीवन विज्ञानको कोही प्रशिक्षक मित्रलाई समातेर ल मलाई पनि मद्दत गर भन्नुस्। तपाईलाई यदि मद्दत चाहिन्छ भने हामी छौं, चाहिँदैन भने तपाई आफै गर्नुस् मजाले। तर तपाई स्पष्ट हुनुभयो भने नि तपाईलाई विचारले तपाईलाई चाहिँ अस्थिर विचारले, अनियन्त्रित विचारले तपाईलाई दुःख दिने छैन। I want to get meditated and follow path of spirituality but cannot get started. Why? A simple reason, you have not committed yet. तपाई आफू भित्र कमिटमेन्ट जन्मेको छैन। तपाईँलाई एउटा कुरा भनौं, धेरै ठूला ठूला पन्छीहरू, चराहरू हुन्छन्, जो गिद्ध होला, अरु पनि पन्छीहरू, यिनको बुवाआमाले बच्चा बच्चीको लिडरशिप जन्माउने एउटा गजब तरिका सिकेका छन्। जब उड्ने बेला हुन्छ नि, गुँडबाट बाहिर धकेल्दिन्छन्, कि उड्यो कि तल ढलेर मर्यो। तपाई भित्रबाट म यो गर्छु भनेर टुङ्गो गर्नुस्। तपाईको जीवनले तपाईको भिजन, तपाईको दृष्टि, तपाईको पथलाई पर्खेर बसेको छ। तपाई स्पष्ट हुनुस् भित्रबाट। गरी तपाई ध्यान गर्न खोज्नुहुन्छ, गरी तपाई अरु केही कुरो गर्न खोज्नुहुन्छ, गरी तपाई कसैबाट सुनेको दुई टुक्का कुरा लिएर आएर यसरी बसेर गर्नुहुन्छ। तपाई कोही ध्यान जान्ने व्यक्तिबाट ध्यान सिक्नुस्। तपाईले कहरा त जन्मिदै सिकेर आएको हो नि त, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, शिक्षकहरू कसैबाट सिकेको त कखरा हो कि? कखरा त सिक्नु पर्यो भने ध्यान सिक्नु पर्दैन? ध्यानको अगाडि कखरा केही पनि होइन। ध्यानको अगाडि त सगरमाथा चढ्नु पनि केही होइन। ध्यानको अगाडि त संसारको कुनै उपलब्धि नै छैन। संसारको सबैभन्दा ठूलो उपलब्धि हो ध्यान। तपाई विश्व विजेता बन्नुहुन्छ, तपाई आत्म विजेता बन्नुहुनेछ। तर तपाईले आफू भित्रबाट त्यो दृढता, त्यो रिजोल्युसन, त्यो फर्म कमिटमेन्ट जन्माउनुस् र कोही व्यक्ति खोज्नुस् जसले तपाईलाई ध्यानमा मद्दत गर्न सक्छ। यदि ध्यान लाग्यो भने आफै गर्नुस्। कोही चाहिँदैन तपाईलाई भने एन्जॉय, डु इट। तर मैले चाहिँ यो किन समय खेर फाल्ने, म कसैको बदल दिन्छु भन्नुभयो भने थुप्रो मान्छे उपलब्ध हुनेछन्। त्यसमध्ये म पनि एउटा हो। तर तपाई भित्र फुट्नुपर्छ। मैले तपाईलाई जबरजस्ती बलजफ्ती गर्नुस् भनेर हुँदैन। तपाई भित्र फुट्नुपर्छ। र यसका लागि के गर्ने भने नि, जीवनमा दुःख छ, जीवनमा चिन्ता छ, जीवनमा अशान्ति छ, हुन दिनुस्, यसबाट बच्न नखोज्नुस्। डोन्ट ट्राई टु रन अवे फ्रम लाइफ। जीवनबाट भागेर कहीँ पनि पुगिदैन। कहीँ पुगिदैन। न आत्महत्या समाधान हो, न कसैलाई ठग्नु समाधान हो, न अनैतिक हुनु समाधान हो, न भ्रष्टाचार समाधान हो, न चोरी, न सिद्धान्त जीवनका समाधान हो। केही पनि होइन यिनीहरू। भित्रबाट दुःखलाई पाक्नु, त्यो दुःखलाई आउन दिनुस् तपाईको जीवनमा। अनुभव गर्नुस्, बरु बसेर 36 घण्टा रुनुस्, आँसु बगाउनुस्। आज अरु कसैले केही भन्दियो तपाईलाई, नराम्री छौ तिमी भन्दियो, नराम्रो छौ भन्दियो, दाँत नमिलाइरहेछन् भन्दिनु हो भने तपाई 2 महिना बसेर रुनुहुन्छ। त आफ्नो भविष्यको लागि नरुने 2 दिन बसेर रुनुस्। तर त्यो तपाईको रोदन ओरिजिनल हुनुपर्छ। भित्रबाट फुटेर रुनुस् त तपाईबाट भित्रबाट फुटेर ध्यान पनि जन्मिनेछ, तपाईको नेतृत्व क्षमता पनि जन्मिनेछ। भित्रबाट हामी धेरैको लागि रोयौं, आफ्नो लागि रोएका छैनौं होला। म त धेरै रोएको छु, आफ्नो लागि म धेरै रोएको छु। र एउटा यस्तो बिन्दु आयो कि भगवानले मलाई आफ्नो लागि रुने बन्द गरिदिए, सदाको लागि सकियो। त्यस दिनदेखि अरूको लागि रुने र अरूको लागि हाँस्ने काम सुरु भयो।
मनोज जी को प्रश्न छ, I am feeling that everything such as study, hobby, etc., although I have interest, has no meeting points. Is that sign of spirituality? मनोज जी तपाईलाई म के भन्छु भने नि, राम्रोसँग नपढिकन बाहिरको ज्ञानले मात्रै पुग्दो रहन्छ भन्ने बुझ्दै तपाईको जीवन वैराग्यको जीवन होइन, उमेर होइन। तपाई हरेक कुरा मज्जाले गर्नुस्, 100% गर्नुस्। किनभने पानी 100 मा मात्रै उम्लिन्छ, 99 मा नै उम्लिदैन। जे पनि तपाई गर्दै हुनुहुन्छ नि, पुरा गर्दै, एउटा पेन्टिङ बनाउँदै हुनुहुन्छ, आफ्नो प्राण लगाउनुस्। अन्त भिन्सेन्ट भ्यान गग उनको महिनाभरिको जुन चाहिँ खर्च दाइले दिएर छोड्थे, 2 दिन खान्थे, हप्तामा 2 दिन खान्थे, 5 दिन भोकै बसेर पेन्टिङ गर्थे। इनको दुर्भाग्य पछि आफैले आफैलाई गोली ठोकेर आत्महत्या गरे, तर केही गरे। खानु महत्त्वपूर्ण होइन। यदि खानु मात्रै, मिठो मिठो भोजन मात्रै मेरो जीवन हो भने मेरो नाम भुँडी राखिदिए हुन्छ। आफ्नो नामको अगाडि भुँडी फलानु फलानु शर्मा भनेर लेखेको हुन्छ, वा भुँडी फलानु फलानु श्रेष्ठ भनेर लेखेको हुन्छ। म त्यो भन्दा बढी मेरो केही पनि रहन्छ भन्ने बुझिन्छु, हैन? म केही कुरा भेटौं जसको लागि निन्द्रा त्याग्न सकौं, म भोग त्याग्न सकौं, जसका लागि मनोरञ्जन त्याग्न सकौं, म के भेटे मैले जसको लागि मनोरञ्जन त्याग्न सक्छु? व्हाट हैव आई फाउन्ड? भेटेको छैन भने खोज्नुस्। ध्यान र प्राणायामको केही विधि, अहिले म तपाईलाई विधि भन्न सक्दिनँ, तर तपाईले जीवन विज्ञानको युट्युबमा गएर हेर्नुभयो वा जीवन विज्ञानका कोही प्रशिक्षकहरूसँग तपाईँ सम्पर्क गर्नुभयो वा नव प्रतिभा विज्ञान कार्यक्रमका प्रस्तुताहरूसँग सम्पर्क गर्नुभयो भने उहाँहरूले तपाईलाई जीवन अमृत विधि वा शक्ति जागरण क्रिया वा नव प्रतिभा विधि, यस्ता विधिहरू वा जीवन उमङ्ग विधि, यी विधिहरू तपाईलाई बताउने छन्। युट्युबमा पनि उपलब्ध छ, तपाईँ हेरेर गर्न सक्नुहुन्छ। Is it best to meditate in the morning or evening? The best time to meditate is when you feel like meditating. That's the best time. But if you have a choice, choose mornings. Evenings you are sleepy, you are drowsy, you are lethargic, you are tired, you are exhausted, you are drained out. बिहान सबभन्दा राम्रो. How can we believe in ourselves? For example, decisions we make. एकदमै राम्रो प्रश्न यो वर्षा खड्काको. कसरी आफूमा भरोसा गर्ने? अहिले भरोसा नगर्नुस्, आफूमा जबरजस्ती भरोसा गर्ने कोसिस नगर्नुस्. पहिले आफूलाई भित्रबाट तपाई खोदल्नुस् र आफ्नो 10 वर्ष 20 वर्षको योजना बनाउनुस्. त्यो योजना पनि तपाईको आँसुबाट जन्मिनु पर्छ. तपाईको आँसुबाट, ख्याल गर्नु होला, तपाईको हाँसोबाट जन्मिनु पर्छ. त्यो कुनै सामान्य यसरी बसेर खेसरा बनाएको कुनै हुँदैन. तपाईको जीवन पनि खेस्रो हुनेछ. तपाई लङ टर्म सोच्नुस्, दीर्घकालीन सोच्नुस्. र हामी मध्ये कसैको तपाईले मद्दत दिन सक्नुहुन्छ. म तपाईहरु सबैको सहयोगको लागि म मेरो इमेल एड्रेस यहाँ टाइप गरिदिन्छु ल. किनभने आज एकदम जेन्युइन क्वेशनहरु आइरहेछन्. आइ एम सो ह्यापी. तपाईहरु बडो प्रामाणिक हुनुहुन्छ, अथेन्टिक हुनुहुन्छ. तपाईलाई कुनै कुरा गाह्रो भयो भने सम्पर्क गर्नुहोस्. कसैले तपाईलाई मद्दत गर्नेछ. र तपाई भित्रबाट स्पष्ट हुनुभयो भने नि, अनि त्यहाँबाट बिलिफ जन्मिन्छ के, त्यो आत्मविश्वास जन्मिन्छ. इज सेल्फ एडमायरेसन गुड? नो. तपाईको काम बोल्नु पर्छ, तपाईको मुख बोलेर हुँदैन. तपाईले गरेको कुरा एक्सप्रेस गर्नुपर्छ, बट नट, इट्स नट सेल्फ एडमायरेसन. वी बिलिभ इन expressing ourselves. We don't believe in impressing others. Don't ever try to impress others. त्यो काम त मदारीले पनि गरिहाल्छन्. भालु नचाउने व्यक्तिले यो जुम प्रोग्राम चलाएको भए अहिले तपाईहरु यहाँ जति हुनुहुन्छ यो भन्दा धेरै बढी आउने थिए.
मान्छेलाई अहिले पनि मदारीगिरीमा बढी भरोसा छ, आत्म रूपान्तरणमा सेल्फ ट्रान्सफर्मेसनमा भरोसा एकदमै कम छ। कसैले तपाईँलाई चटक देखाउँछ आज भनेर भनियो भने 10,000 मान्छे लाइन लाग्छन्। बाटोमा हेर्नुहोस् त, सब मान्छे छेउमा छेउ लागेर बसिरहेको हुन्छ, बट आफ्नो भित्रबाट जन्मेको कुरा गर्नुहोस्। समय त हाम्रो भयो, यो 2-3 प्रश्न सोधौँला म एक सकौँ है। Is it auto suggestion? Meditation is not auto suggestion. Is one of the parts of meditation is auto suggestion. तर ध्यान चाहिँ auto suggestion भन्दा धेरै माथि हो। ध्यानले तपाईलाई उठाएर बुद्ध बनाइदिनेछ, तपाईलाई उठाएर विवेकानन्द बनाइदिनेछ, खत्तर दादा बनाइदिनेछ, तपाईलाई उठाएर जीवनको शिखरमा लगेर स्थापित गरिदिनेछ। My question is, how much meditation is a day is enough? एकदमै ध्यान जुन छ नि, तपाई स्थिर जब बस्नुहुन्छ त्यो न्यूनतम तपाईको उमेर जति छ त्यति मिनेट दिनमा। If you are 21, minimum 21 minutes. If you are 60, minimum 60 minutes. What are the qualities an entrepreneur should have? How can we be a successful entrepreneur? No, this is a wonderful question, Susanta. Entrepreneurship ma कुरा गर्न खोजेको थिएँ, तर आज म entrepreneurship को बारेमा कुरा नगर्ने भए, किनभने it is a very very different topic. हजुर, म अहिले entrepreneurship को बारेमा कुरा त म अरु गर्दिन, तर तपाईलाई म के भन्छु भने अघि हामीले जे कुरा भन्यो नि, ओनरशिप हो, एनर्जी, प्यासन, पथ, ह्याप्पिनेस, मेडिटेसन, यी कुरा तपाई ल्याउनुस् त जीवनमा, you start becoming an entrepreneur. But there are 2 words. म 5 मिनेट बढी लिएला समय सबैको स्वीकृतिले, किनभने यहाँ राम्रो राम्रो प्रश्न आइराछन्। There are 2 words. एउटा entrepreneur, अर्को intrapreneur. Intrapreneur भनेको नि, entrepreneur भनेको नयाँ काम आफ्नो लागि गर्ने हो, becoming your boss भन्छौ नि, त्यस्तै यस्तै हो, ठ्याक्कै त्यही त होइन। तर intrapreneur भनेको जे काम गर्छ त्यो एकदमै राम्रोसँग गर्ने। Start becoming an intrapreneur so that you can grow up and become an entrepreneur one day. We have seen and heard many cases where people are clear and confident about what they are want in their life, but the parents are not ready besides their children being doctors or engineers. What should the child do? Because this is also one of the reasons for suicide cases, as we have seen. सुधीर जी, अघि स्मारिकाको कुरामा मलाई लाग्छ हामीले राम्रोसँग यसमा चर्चा गरिसक्यौं। यो रेकर्डिङ पनि भइरहेको छ, तपाईले छुटाउनु भयो भने मित्रहरुसँग अनुरोध गरेर यो रेकर्डमा वा फेसबुक लाइभमा होला, त्यसमा गएर फेरि एकपटक सुन्नु होला। यसको उत्तर हामीले गरिसकेका छौं। र सर, हाउ टु कीप फोकस अन आवर वर्क? आजसम्म सर, हाउ टु फोकस व्हेन आई एम वाचिङ अ मुभी भनेर कसैले सोधे हैन मलाई। सर, हाउ टु कीप अ फोकस व्हेन आई एम विथ माइ गर्लफ्रेन्ड र बोयफ्रेन्ड भनेर सोधेको छैन। किन? काममा चाहिँ किन फोकस भयो त? पक्का पनि तपाई गर्लफ्रेन्ड वा बोयफ्रेन्डलाई जति मन पराउनुहुन्छ वा मुभी मन पराउनुहुन्छ, जति मन पराउनुहुन्छ त्यो भन्दा कम काम मन पराउनुहुन्छ, तपाईको समस्या हो। पढाइ तपाई त्यो भन्दा कम मन पराउनुहुन्छ। तपाईको बेस्ट फ्रेन्ड भयो भने would you lose your focus? You will not. Study has to be your best friend. Your work has to be your best friend. Then you will simply develop focus. र तपाई ध्यान गर्न थाल्नुस् त, तपाईको फोकस यस्तो राम्रोसँग जन्मिन्छ जसको कुनै हिसाबै छैन। Gurudev, how not to be diverted in focus in one goal mission, how to avoid distractions in life. मैले अघि जे भने, तपाई जे गर्दै हुनुहुन्छ त्यसलाई मन पराउनुस् के, love it. Let your life be your love affair. Let your life be your love affair. Let your work be your love affair. Let your study be your love affair. त्यसपछि तपाईको डिस्ट्र्याक्सन बन्द हुनेछ। Can you please suggest any spiritual book? There are many. मलाई एकदमै मन परेको किताब हो 7 Habits of Highly Effective People, स्टीफन कवी, और इकार्ट टोलीको पावर अफ नाउ। Can we get number and address of Jivan Vigyan? Sure.
एड्रेस त तपाईँ हिजो आज सजिलो छ, फेसबुकमा गएर हेर्नु भने एड्रेस भेटिहाल्नुहुन्छ, वेबसाइटमा गएर हेर्नु भने एड्रेस ठेगाना भेटिहाल्नुहुन्छ। 5:04 गयो। यो मेरो नम्बर होइन है, जीवन विज्ञानको नम्बर दिएको छु ल मैले। अब मैले मेरो कक्षालाई सक्नुपर्छ, समयमाथि हामीले न्याय गर्नुपर्छ। डुङ्गा इभेन्ट का भाइ बहिनीहरूले यो अत्यन्तै सुन्दर कार्यक्रमको आयोजना गर्नुभयो र मलाई युवाहरूसँग कुरा गर्न यति आनन्द आउँछ, यस्तो आनन्द आउँछ र त्यो आनन्द तपाईँले मलाई तपाईँलाई अनुरोध के गर्छु भने यो बाटो हिँड्नुहोस्, प्लिज वाक दिस वे। सुनेर मात्रै चित्त नबुझाउनुहोस्, यो बाटो हिँड्नुहोस्। तपाईँ आफ्नो स्पिरिचुअलिटी, अध्यात्म र आफ्नो नेतृत्व क्षमतामा काम गर्नुहोस्। सारा संसारले तपाईँलाई पर्खेर बसेको छ। कसलाई थाहा तपाईँभित्र को लुकेको छ? पुरै पृथ्वीको समस्या एकैपटकमा समाधान गर्न सक्ने मान्छेको तपाईँ जन्मिया हो कि कसलाई थाहा छ? त्यसकारणले आफूमा काम गर्नुहोस्। प्लिज वर्क अन योरसेल्फ। आफैलाई प्रयोगशाला बनाउनुहोस्, आफैलाई ल्याबोरेटरी बनाउनुहोस्, आफैलाई ल्याबोरेटरी बनाउनुहोस्। यति भन्दै जो मित्रहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो र जीवन विज्ञानका मित्रहरू जसले यसलाई संयोजन गर्नुभयो, म व्यक्तिगत नाम लिन चाहन्न, सबै मित्रहरूलाई साधुवाद व्यक्त गर्दै म यो कक्षाबाट बिदा लिन्छु। धन्यवाद।